पेजमा। नमस्कार सम्पूर्ण दर्शकहरूलाई, वेस्ट नेपाल हेरेर बस्नु भएको छ यति बेला। वेस्ट नेपाल लाइभ पेजबाट हामी विश्वभर यति बेला छौँ र आज यो स्ट्याटस तपाईँले हेरिसक्नु भएको छ के को लागि हामी लाइभ छौँ भनेर। नेपाली चलचित्रको क्षेत्रमा एउटा नयाँ खम्बा गाडिने कोसिस छ। हुन त चलचित्रमा धेरै कुराहरू नयाँ नै भेटिन्छ, अब अहिले आउने चलचित्रहरूमा नयाँ कलाकारहरू भित्रिनु स्वाभाविक हो, तर केही त्यस्ता चलचित्रकर्मी जसको लागि नयाँ भए पनि सुरुवातदेखि नै सफल भएर जाने चलचित्रकर्मीहरू हुनुहुन्छ, त्यो भित्रमा एउटा नाम स्थापित बनाउने कोसिसमा एउटा नयाँ नाम एलिजा गौतम, अनि साथमा अर्को निर्देशनमा एउटा त्यस्तै स्थापित गर्ने नाम अहिले सत्यराज चौलागाई एसआरसी, उहाँ दुईजना आज हाम्रो माझमा हुनुहुन्छ। नयाँ गीत अहिले एकदमै हिट भएको छ युट्युबमा, भर्खरै 3-4 घन्टाको पिरियडमा लगभग हामी यति बेला लाइभ आउँदा समेत 90,000 क्रसमा छौँ। हामी 90,000 यति बेला क्रस भइसकेको छ, तपाईँ धेरैलाई थाहा भइसक्यो। सरोज र त्यसै गरी हाम्रो एलिजा म्यामले खेल्नु भएको छ, यति बेला हामी क्यामेरा यता लान्छौँ है। तपाईँ दुवैजनालाई स्वागत छ वेस्ट नेपालमा। अघि नै पनि हामी लाइभ थियौँ, सत्य हुनुहुन्न थियो है, सतीजीलाई पनि एकदम स्वागत छ, शुभकामना पनि। पहिलो गीत नै एकदम सफल भयो होइन? कस्तो अनुभव कस्तो भइरहेछ सतीजी? एकदमै हिजोसम्म निन्द्रा लागेन के हुन्छ अब आफ्नो पहिलो डेब्यु फिल्म, पब्लिकले रुचाउनु होला नरुचाउनु होला भन्ने डर थियो, तर अहिले रेस्पोन्स हेर्दा सबैलाई फेरि पनि नमस्कार। अनि तपाईँले नि? हजुर, म पनि धेरै एक्साइटेड थिएँ होइन, अनि त्यस्तो पनि होइन, कन्फिडेन्ट त अब अलिकति हुन्छ नि, जस राम्रै के होला भनेर कस्तो हुन्छ नि, सस्पेन्डमा थिएँ कि म। अब यो सफल हुनुमा, हामीले जस्तो सफल हुनुभन्दा अगाडि भनौँ न, बजारमा यो गीत प्ले हुनुभन्दा अगाडि, युट्युबमा आउनुभन्दा 5-10 मिनट अगाडि यसरी नै दर्शकहरूलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला भनेर लाइभ आयो वेस्ट नेपालबाट पनि लगभग 60-70 हजार साथीहरू त्यहाँ पनि हेर्नु भएको छ। जस्तो हामीले त्यति मात्र लाइभ गरेको जम्मा 1 मिनटको, त्यो समयमा हेर्नुभएका साथीहरूले लगभग 95% साथीहरूले त्यो भिडियो हेर्नुभए पनि होला होइन, हामीले उहाँहरूलाई फेरि अनुरोध गर्यौँ, उहाँहरूले हेरिदिनु त भयो, सेयर गर्न बिर्सिनु भयो होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अब चलचित्र कहाँ कहाँ कुन कुन देशमा चल्दैछ सत्यजी, तपाईँलाई सोध्न चाहे? यसको हाम्रो 2-3 कन्ट्रीसँग चाहिँ कुरा भइरहेछ, बाँकी पनि आउने क्रम जारी छ। एकै समयमा विदेशमा, नेपालमा एकै समयमा चलाउने सोच छ कि के छ, स्वदेश विदेश सबैको टाइमिङ मिल्यो भने त्यो पनि हामी गर्न तयार छौँ, तर 1-2 चाहिँ सँगै रिलिज हुने सम्भावना छ। भनेपछि एकैचोटि रिलिज हुने पनि सम्भावना छ। कहिले कहिले हो रिलिज डेट चाहिँ यसको? अब तपाईँ ज्येष्ठ 11 गतेको प्रतीक्षामा हुनुहुन्छ होइन, अब यो त चलचित्र बन्नुभन्दा अगाडि नै एकदम स्टार भइसकेको, के चलचित्रको नामै स्टार भइसक्यो, कतिपय चिजहरू चाहिँ आउनुभन्दा अगाडि स्टार हुन्छ होइन। अब जस्तो एलिजाले खेल्ने चलचित्र कस्तो होला, कस्तो बन्ला भनेर स्टार भनिसकेको, अझ धेरैले त अब ऋषि धमलाको पत्नीले खेलेको चलचित्र कस्तो होला भनेर अगाडि नै तपाईँहरूलाई चाहिँ अपडेट गराइसकेको थियो होइन। एउटा मैले बिचमा काट्न चाहेँ होइन, उहाँलाई चाहिँ अहिले अनुराग भित्र बस्दाखेरि अनुरागको एउटा एक्ट्रेसको रूपमा लिइदिएदेखि चाहिँ सबैलाई धमला पत्नी यो त्यो मन पर्यो, यस्तो भइदियो त्यो समय, उहाँहरूले नै बिगारिदिनु भयो। जस्तो म चाहिँ धमलाको पत्नी एलिजा हो, म अभिनय गर्दैछु, चलचित्र सिकाउँदैछु भनेर तपाईँले जुन बेलामा मिडियामा आउँदाखेरि, यदि तपाईँले त्यस्तो भने कुरा त्यस्तो भयो होला, तर त्यसरी मैले त्यसरी कहिले पनि भनिन कि मैले, किनकि म त्यस्तो भएन होला होइन, मलाई एउटा नायिकाको रूपमा होइन हेरिदिनु होला, स्वागत गरिदिनु होला होइन। अनि मैले यो अनुरागमा जति पनि कोसिस गरेको छु, मेरो गल्ती कमजोरी केही भएमा मलाई माफ गरिदिनु होला, र अर्कोचोटि झन् धेरै हार्डवर्क गरेर
पनि अलिकति अब के त कन्फिडेन्ट अलिक गाह्रो पनि थियो सरोजले एकदम कभर गर्नुभएको थियो जस्तो तपाईँले कहीँ छोप्न बिर्सनु भएको छ सरोजले छोपिदिनु भएको छ जस्तो तपाईँले राम्रो गर्नुभएको छ भने सरोजले नराम्रो गरेको ठाउँहरू पनि होला जस्तो दर्शकहरूले सबैले एकदम पोजिटिभ रूपमा हेरिदिनु भयो होइन मलाई चाहिँ लाग्छ मान्छे कोही पनि एकैचोटि पर्फेक्ट हुँदैन होइन काम गर्दै गएपछि मान्छेले सिक्दै जाने हो भुक्दै जाने हो होइन अर्को चाहिँ झन् झन् बेटर गर्ने हो नि त अनि एकैचोटि मान्छे कोही पनि पर्फेक्ट हुँदैन नि त होइन मैले मेरो फर्स्ट मुभी हो होइन तपाईँहरू हेरिदिनु क्या फर्स्ट मुभी कस्तो गरेको छ अर्कोचोटि मान्छेले कस्तो गर्दैला गर्ला भनेर होइन यसरी त्यो हेरेर त्यो अनुसारले आफ्नो नजर अनि विचार पुऱ्याउनु होला अनि अर्कोचोटि झन् म कतिपय कुराहरू जस्तो नजानेर राम्रो गरिन्छ कतिपय कुराहरू जानेर नराम्रो भइन्छ त्यो कुराहरूमा पोइन्टहरू चाहिँ दर्शक श्रोताले पनि छुट्याइदिनु पर्यो त्यो मैले देखेँ कतिपय कतिपय पोजिटिभ भन्दा नेगेटिभ कमेन्ट गर्नेहरू पनि साथीहरू देखिन्छ त्यसलाई रिसाउँदिनँ म नराम्रो लाग्दैन किनकि उहाँहरूले गर्नुभएको कमेन्टलाई म हेर्छु होइन मैले यस्तो गराएर रहेछु कस्तो गराएर रहेछु आफूलाई फेरि हेर्छु होइन बुझ्छु अनि गर्छु फेरि कोसिस अर्कोचोटि म यो गर्दिनँ म यो गर्छु भनेर म त्यो अनुसारले जान्छु होइन तपाईँले चाहिँ अब गीत ट्रेनिङमा आइदियो भने अझ खुसी पनि हुनुहुन्छ होला सत्यजीको पहिलो गीत आफूले डाइरेक्सन गरेको चलचित्रको गीत अब आइदियो हुन्थ्यो भन्ने तपाईँ चाहनामा हुनुहुन्छ युट्युबरको रूपमा हेर्दा अब युट्युबमा हालिसकेपछि अब ट्रेन्डर ट्रेन्डिङमा आउनु भनेको चाहिँ जस्तै एउटा सिनेकर्मीले ओस्कार अवार्ड जिते जस्तो हो क्या युट्युबमा हालिसकेपछि ट्रेन्डिङमा आइदियोस् भन्ने त चाहना छ नि अहिले त फेरि करोडौँ खर्च गर्ने ट्रेन्डिङमा ल्याउने एकदम होडबाजी चल्यो त्यो होडबाजी सो अपको लागि हुन्छ तर त्यो जुन देखावटीको लागि गरेर भोलिको लागि फाइदा हुन्छ यो पटक गर्नु भएन केही गरे मैले म यहाँ एकदम मिडिया अगाडि छु साँच्ची बसिया छ तपाईँले नै हेर्न सक्नुहुन्छ यो गीतलाई चाहिँ उहाँले मिडियाको लागि केही गर्नु भएको छैन मतलब बुस्ट सुस्ट अब यताउता अन्य विविध अहिले गतिविधिहरू हुन्छ होइन अब आफ्नो सस्तो लोकप्रियताको लागि गीतलाई लोकप्रिय बनाउनको लागि अनेक खेल खेलिन्छ म यहाँ बसिरहँदा उहाँहरूले गीत यहीँ बसेर मजाले सेयर गर्नुभएको छ म लगभग तिन चार घन्टा यहाँ बसिरहेको छु जस्तो सबै अर्ग्यानिक हो कहीँ पनि हामीले अटो ऊ पनि किनेको छैन भ्युज कहीँ किनेको छैन त्यो गतिविधि भएको छ अहिले चलचित्र क्षेत्रमा त्यो त अब यसरी खोल्नुलाई त्यो मिल्दा नि मिल्दैन धेरै आँखा अगाडि नि गरेको छ ठिक छ त्यो भइरहन्छ तर हाम्रो सिनेमामा चाहिँ तपाईँले चाहिँ के सोच्नु भएको छ गीतलाई हिट बनाउने अब चलचित्र चाहिँ चलचित्र पनि त्यत्तिकै गीत जस्तो चलिरहेको छ त्यस्तै भइदियो हुन्थ्यो भन्ने सोच्नु भएको छ कि होइन अब म मेरो लागि फर्स्ट भिडियो फर्स्ट चलचित्र जस्तो भइदिनु हुन्छ त्यस्तो त हुँदै हुँदैन होइन किनकि काम गरेपछि त्यो जसरी पनि राम्रो होस् राम्रो भएर जाओस् भन्ने जसलाई लाग्छ होइन मलाई लाग्छ यो गीत मन पराए अनुसार दर्शकबिनले होइन हाम्रो चलचित्र पनि पक्कै मन पराउनुहुन्छ र राम्रो हुन्छ भनेर मलाई समुद्रलाई नि एकचोटि ल्याउँछौँ है समुद्रलाई पनि भाइले एकचोटि क्यामेरा गरिदिनु होला समुद्र किनभने यो चलचित्रको हिरो पनि हो उहाँले हिरो पनि चाहिन्छ होइन उहाँले एकदम राम्रो अभिनय गर्नुभएको छ मैले केही कतापट्टि देखेको छु समुद्रजी अब यहाँ बस्नुहुन्छ अब तपाईँले कस्तो लाग्यो नमस्कार तपाईँले खेल्नु भएको गीत त होइन कस्तो लागिरहेको छ गीत सफल हुँदाखेरि चाहिँ गीत एकदम सफल भएको छ होइन मलाई एकदम खुसी लागिरहेको छ होइन उहाँले एकदम राम्रो डान्स पनि गर्नुभएको छ हाम्रो गीत हुन्छ नि अगाडि बढिरहेछ होइन झन् अगाडि बढोस् होइन त्यही नै हो तपाईँले खेलेको गीत कतिवटा छ त्यो चलचित्रभित्र चाहिँ आफैले चलचित्रभित्र मेरो हुन्छ नि तिनवटा छ तिनवटा छ है हजुर भनेपछि अझै तिनवटा गीत आउन बाँकी छ पाँचवटा गीत छ हाम्रोमा ए भने चारवटा आउन बाँकी र तपाईँले चारवटा आउनु तिन तिनवटा त एउटा चारवटा आउँछ स्याड सङ चाहिँ एउटा हो कि भनेपछि नर्मल दुइटा कन्सर्ट चल्छ अनि एउटा लभ सङ यो चलचित्र नै पुरै गीत मात्रको हो क्या यसमा साङ्गीतिक प्रेम कथामा आधारित भनेपछि पाँचवटा चाहिँ हाम्रो गीत छ तर मान्छेलाई हेर्दा बोरिङ लाग्दैन म्युजिकल लभ स्टोरी भनेपछि अरूभन्दा चलचित्रमा फरक छ 95% त्यही त म यो समुद्रलाई यहाँ साथी राखेर सोध्न चाहेँ जस्तो चलचित्र हेर्नका लागि चाहिँ के कुरा लिएर जानु पर्यो दर्शकले के सोच बोकेर जानु पर्यो सत्यराजले भन्नु मान्छेहरू जाने भनेको त्यो हरेक दिन यो पोलिटिक्स स्पोर्ट हरेक दिन त संसारमा देख्छ
केही एउटा दिमागलाई रिफ्रेस गरौँ, केही एउटा नयाँ चिज हेरौँ दिमागलाई रिफ्रेस गरौँ भने बालबच्चा गएर फ्यामिली गएर हेर्न मिल्ने सिनेमा भनेपछि त्यो एउटा अलिकति पारिवारिक चलचित्र जस्तो कि हामीले पनि खानामा सधैँ साग र भात खान सक्दैनौँ, कहिले काहीँ मासु खाऊँ भन्ने लाग्छ, फरक एउटा टेस्ट लिऊँ भन्ने हिसाबमा, जस्तो कि जहिले पोलिटिक्स अनि हाम्रो यो स्पोर्ट हरेक न्युजहरू आउँछ नि त्यो कति हेर्नु, एक दिन चाहिँ रिफ्रेस हुन इन्टरटेनमेन्ट लिन जाउँ भनेर जाने हामी आज त कमेन्ट पढ्न सक्दैनौँ, यसलाई क्षमा पनि चाहन्छौँ किनकि हामी यताबाट छौँ अपोजिट क्यामेरा अलिक धेरै भएर, र अब हामी अर्को दिनहरूमा चाहिँ जस्तो यो चलचित्र नआइजेला अलिकति विशेष हामीले किन बनाएको छौँ भने अलिकति राम्रो चलचित्र नेपाली चलचित्र क्षेत्रमा विशेष गरी अहिले जति पनि हामीले बाह्य चलचित्रहरूलाई अलिक प्राथमिकताको साथमा हेरिराखेका छौँ, नेपाली चलचित्र नेपालमा चल्नुपर्छ त्यसको लागि हामीले गर्नुपर्ने मिडियाबाट गर्नुपर्ने सपोर्ट कलाकारहरूको लागि रहन्छ, तर राम्रो चलचित्र हुनुपर्छ भनेर हामी लागि गरिराखेका छौँ, त्योभित्र यो चलचित्र पनि एउटा राम्रो चलचित्रभित्र परेको हुनाले नै हामीले मिडियाबाट अलिकति सपोर्ट गरिराखेका छौँ, दर्शकलाई यो अनुरोध छ हाम्रो एकचोटि यो गीतलाई नयाँ गीत हो एकचोटि हेरिदिनु होला होइन डिजिटल तपाईँले सर्च गर्नुभयो ट्याक्कै सब्सक्राइब गरिदिनुहुन्छ परेन, तर गीत एकचोटि हेरिदिनु होला होइन तपाईँलाई मनपर्छ त्यो गीत किनकि अहिले चलेको गीत हो, अब केही भन्नु छ अन्तिममा हामी अन्तिममा पनि छौँ है, अब यहाँ जतिजनाले हेरिरहनु भएको छ हाम्रो अफिसियल कतिजनाले राखेको पेज पनि छ, हामी कति छौँ अहिले 297 हामी 200 यता कति छौँ हामी जति छ हाम्रो साथीहरू नै हुनुहुन्छ सबैलाई धन्यवाद दिन्छौँ, अनि तपाईँले के भन्नु छ समुद्रजी? त्यही त हाम्रो फर्स्ट सङ रिलिज भएको छ होइन, त्यसमा चाहिँ त्यसलाई अब मन पराइदिनु होला सबैले, सेयर सब्सक्राइब कमेन्ट होइन लाइक सबै गरिदिनु होला सपोर्ट गर्नुहोला, त्यही नै हो भोलि राम्रो हुन सक्छ समुद्रकै पहिलो चलचित्र होइन। हजुर हजुर, अब हाम्रो इलिजाजीलाई पनि केही छ भन्नु पर्यो? फर्स्ट अफ अल थ्याङ्क यू सो मच, अहिलेसम्म जो जसले साथ दिनुभएको छ हामीलाई सपोर्ट गर्नुभएको छ र आउँदो दिनमा पनि अहिले जो जसले हेर्नुभएको छैन कान छाँदै गाना बजाइदिउन भन्ने एउटा सङ हाम्रो जुन अनुरागबाट आज रिलिज भएको छ हजुरहरूले युट्युबमा गएर ओएसआर डिजिटलबाट लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला, र जति पनि हजुरलाई आफूलाई मन परे नमन परे पनि जे भए पनि हजुरले मलाई कमेन्ट गरिदिनु होला, थ्याङ्क यू सो मच, लभ यु अल, गुड नाइट। Thank you. Bye-bye. Bye-bye. Jai Anurag. Jai Anurag.